सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। सदा चाहिँ आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। कार्यक्रममा आज पनि यहाँहरू समक्ष हामी साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार प्रस्तुत गर्नेछौं। साथै समसामयिक विषयमा एउटा अन्तर्वार्ता पनि आजको कार्यक्रममा समावेश हुनेछ। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। योगदानमा आधारित पेन्सन र सामाजिक सुरक्षा कोषबाट पाउने सुविधामा सरकारी र निजी क्षेत्रका कर्मचारी बीच विभेद रहेको देखिएको छ। समान योगदान गर्दा पनि सरकारी कर्मचारीले धेरै र निजी क्षेत्रका कर्मचारीले कम सुविधा पाउने व्यवस्था गरिएकाले विभेदकारी भएको निजी क्षेत्रको भनाइ छ। सरकारी कर्मचारीको योगदानमा आधारित सामाजिक सुरक्षा सम्बन्धी कानुन निवृत्ति भरण कोष ऐन 2075 र निजी क्षेत्रका कर्मचारीको योगदानमा आधारित सामाजिक सुरक्षा ऐन नियमावली र कार्यविधिमा भएको व्यवस्था नै विभेदकारी भएको भन्दै वाणिज्य ब्याङ्करको छाता संगठन नेपाल ब्याङ्कर संघले परिमार्जनका लागि माग गरेको हो। विभेदकारी व्यवस्थाका कारण धेरै ब्याङ्क अझै सामाजिक सुरक्षा कोषमा दर्ता हुन नसकेको संघका कार्यकारी निर्देशक अनिल शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, हाल 7 वटा ब्याङ्क मात्रै कोषमा दर्ता भएका छन्। अरू ब्याङ्क दर्ता हुन चाहे पनि कर्मचारीले मानेका छैनन्। कोषमा जाँदा हाल खाइपाई आएको सुविधा घट्दै धेरै योगदान गर्दा पनि थोरै मात्र सुविधा पाइने लगायतका कारण कर्मचारीमा असन्तुष्टि बढेको उहाँको भनाइ छ। यो विषयमा कोषसँग छलफल भएको र कोषबाट सकारात्मक जवाफ आएको पनि शर्माले बताउनु भयो। उहाँले भन्नुभयो, हाम्रो माग समान योगदान गर्ने दुवै थरलाई सेवा सुविधा पनि समान बनाऊ भन्ने हो। कि सरकारी कर्मचारीको पनि निजी जस्तो बनाऊ वा निजी कर्मचारीको पनि सरकारी सरह बनाऊ भन्ने हो। विभेदकारी व्यवस्थाकै कारण सरकारी कर्मचारीको पेन्सन भन्दा र निजी क्षेत्रका कर्मचारीको पेन्सन 4 गुणा कम हुन आउने शर्माको भनाइ छ। नेपाली ध्वजवाहक पानी जहाज र सञ्चालकका लागि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर तयार भएको छ। नेपाल भारत पारवहन सन्धिको विस्तृत पुनरावलोकनका लागि राजधानीमा सम्पन्न 2 दिने बैठकले भारतको आन्तरिक जलमार्ग इनल्यान्ड वाटरवेजको मोडालिटी तयार पारेको हो। नेपालका तर्फबाट वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकाल र भारतका वाणिज्य तथा उद्योग मन्त्रालयका अतिरिक्त सचिव भूपिन्द्र एस भल्लाको नेतृत्वमा भएको बैठकले नेपालकै झण्डा, आवश्यकता र क्षमता अनुसारको पानी जहाज सञ्चालन गर्न सक्ने सहमति भएको हो। सहसचिव ढकालले भन्नुभयो, जल पारवहनको सन्दर्भमा ठोस सम्झौता भएको छ। यस विषयमा अब नेपालका तर्फबाट कुनै छलफल गर्नु पर्दैन। सन्धिमा हस्ताक्षर लगत्तै कार्यान्वयन हुनेछ। छलफलका क्रममा भारतीय जल यातायात प्रणालीका उपाध्यक्षको पनि सहभागिता रहेको थियो। त्यसक्रममा भारतीय पक्षले नेपालले चाहेमा जहाजदेखि जहाजका लागि क्याप्टेन समेतमा सहयोग गर्न तयार रहेको जनाएको ढकालले बताउनुभयो। बहुचर्चित पञ्चेश्वर बहुउद्देश्य परियोजना सम्बन्धी 3 दिने बैठक भारतको राजधानी नयाँ दिल्लीमा हिजोबाट सुरु भएको छ। हिजोबाट सुरु बैठक पानीको बाँडफाँड, उपयोग लगायतका विषयमा वर्षौंदेखि सहमति हुन नसकेका महत्त्वपूर्ण विषयहरूमा भन्दा पनि आयोजनाको कर्मचारी, तिनको व्यवस्थापन, बजेट र अन्य प्रशासनिक विषयमा केन्द्रित भएको छ। बैठकको पहिलो दिन नेपाल र भारतका सहसचिव स्तरीय संयुक्त कार्यदलमा छलफल भएको थियो। यो छलफल आज पनि जारी रह्यो। अन्तिम दिन अर्थात् भोलि सचिव स्तरीय सञ्चालक समितिको बैठक बस्नेछ। सहसचिव स्तरीय बैठकमा भएका सहमतिलाई गभर्निङ बैठकले आवश्यक छलफलपछि अनुमोदन गर्नेछ। पहिलो दिन प्राधिकरणको बजेट कार्यक्रम, कर्मचारीको संख्या र तिनको भर्ती प्रक्रियाबारे प्रारम्भिक छलफल भएको बैठकमा सहभागी एक उच्च अधिकारीले बताए। बैठकमा यसका अतिरिक्त आवश्यक नियमावली र लेखा परीक्षकहरूमाथि पनि छलफल हुनेछ। तर बैठकमा पञ्चेश्वर परियोजनाका सम्बन्धमा विगत लामो समयदेखि अनिर्णित रहेका पानी बाँडफाँड लगायतका विषयमा पनि छलफल नहुने बताइएको छ। नेपाल र भारतबीच 2052 सालमा सम्पन्न एकीकृत महाकाली सन्धिले 6000 मेगावाट भन्दा बढीको जलविद्युत उत्पादन हुन सक्ने पञ्चेश्वर बहुउद्देश्य आयोजना निर्माण गर्ने परिकल्पना गरेको थियो। नेपाल र चीनका अधिकारीहरूले केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनको काम तत्काल थाल्ने निर्णय गरेका छन्। दुई देशका 38 अधिकारी सहभागी मिटिङ अफ माइन्युटमा सम्भाव्यता अध्ययनका लागि जिम्मेवारी तोक्ने र तत्कालै काम सुरु गर्ने तय भएको रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभयो। चीनका राष्ट्रपति सी जिनपिङको गत असोजमा भएको नेपाल भ्रमणमा 72 किलोमिटर लामो यो रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको थियो।
त्यस अनुसार कार्य प्रारम्भको विस्तृत माइन्युट तयार पारी तत्काल काम सुरु गर्न दुई देशका अधिकारी तयार भएका हुन्। बैठकमा सहभागी मिश्रले भन्नुभयो, अहिले चर्चा भनिएको दूरी विश्वकै जटिल ठाउँको रेलमार्ग हुने देखिएको छ। यसका लागि विस्तृत र विशिष्टीकृत प्रकृतिको अध्ययन गर्नुपर्ने भएकाले काम सक्नुपर्ने समय तोक्न सकिएन। खासगरी चिनिया पक्षले समय नतोकौं भनेपछि हामी पनि त्यसमा सहमत भएका हौं, तर बढीमा 2.5 वर्षभित्र सम्भाव्यता अध्ययनको काम सकिसक्ने समझदारी बनेको मिश्रले बताउनुभयो। अब कपडा उद्योग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सिप प्राप्त गरेको व्यक्तिले पनि 5% ब्याज अनुदानको सहुलियत कर्जा पाउने भएका छन्। सहुलियत कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 को दोस्रो संशोधन मार्फत उल्लेखित 2 क्षेत्रलाई पनि ब्याज अनुदान कार्यक्रममा समावेश गरिएको छ। संशोधित कार्यविधि 2 साता अघि मन्त्री परिषदबाट पारित भएको हो। सोही निर्णयअनुसार संशोधित व्यवस्था कार्यान्वयनका लागि राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिइसकेको छ। हाल सरकारले विभिन्न 7 क्षेत्रमा सहुलियत ब्याज दरको ऋण दिँदै आएको छ। नयाँ व्यवस्था अनुसार कपडा उद्योग सञ्चालनका लागि 5 करोड रुपियाँसम्म र सिटिभिटीबाट मान्यता प्राप्त संस्थाबाट लिइने तालिम लगायतका लागि 2 लाख रुपियाँसम्म सहुलियत ब्याज दरको ऋण पाउन सकिन्छ। कपडा उद्योगलाई प्रदान गरिने कर्जाका हकमा धितो आवश्यक हुनेछ। सिटिभिटीबाट मान्यता प्राप्त संस्थाबाट लिइने तालिम लगायतका लागि भने धितो चाहिँदैन। एका घर परिवारका सदस्यको व्यक्तिगत जमानीमा कर्जा लिन सकिने कार्यविधिमा उल्लेख गरिएको छ। 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको निर्माण सन् 2021 देखि सुरु हुने प्रवर्धक कम्पनी जीएमआरले जनाएको छ। जीएमआरका प्रमुख सञ्चालन अधिकृत सीओएफ हरिबिन्दर मनोचाले आगामी आर्थिक वर्षभित्र साइट क्लियरको काम सकेर सन् 2021 देखि निर्माणको काम सुरु हुने बताउनुभयो। उहाँले भन्नुभयो, सन् 2020 भित्र मुआब्जा र साइट क्लियर लगायत काम सकेर सन् 2021 देखि आयोजना निर्माणको काम सुरु हुनेछ। निर्माण सुरु गरेको 5 वर्षमा आयोजनाको काम सकिन्छ। मनोचाले बंगलादेश सरकारले माथिल्लो कर्णालीबाट 500 मेगावाट विद्युत खरिदको सहमति गरिसकेको बताउनुभयो। उहाँले भन्नुभयो, बंगलादेशको मन्त्री परिषदले जीएमआरले उत्पादन गरेको बिजुली खरिद गर्ने दर निर्धारण गर्ने सहमति दिइसकेको छ। अब बंगलादेशको पर्चेट कमिटीले निर्णय गरे लगत्तै विद्युत खरिद सम्झौता पीपीए गर्ने बाटो खुल्नेछ। अबको केही वर्षभित्रै बंगलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतीय एनटीपीसी विद्युत व्यापार निगमसँग विद्युत खरिद बिक्री सम्झौता हुने उहाँले बताउनुभयो। आयोजनाबाट उत्पादित विद्युत मध्ये 500 मेगावाट बंगलादेश लैजाने र 292 मेगावाट भारतीय कम्पनी एनभीभीएनलाई बिक्री गर्ने प्रवर्धकको योजना छ। बाँकी 108 मेगावाट नेपाल सरकारलाई निशुल्क उपलब्ध गराउने सम्झौतामा उल्लेख छ। सरकारले समय समयमा गर्दै आएको बजार अनुगमन राजस्व सङ्कलनमा केन्द्रित भएको देखिएको छ। बजार अनुगमनको दायित्व लिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा 663 व्यावसायिक फर्ममा अनुगमन गरिएको थियो। यो बीचमा कैफियत देखिएका करिब 250 व्यवसायीबाट 50 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। सो रकम गत वर्षभरि सङ्कलन गरिएको भन्दा करिब 7 लाख रुपियाँले बढी हो। गत आर्थिक वर्षमा 43,21,000 राजस्व सङ्कलन भएको थियो। विभागले 4 महिनामै 50 लाख राजस्व सङ्कलन गरे पनि बजारमा सुधारको संकेत देखिएको छैन। समस्या जिउका तिउ छ। जानकारहरूका अनुसार अहिले व्यवसायीले जाडोको कपडामा मनलाग्दी मूल्य असुलिरहेका छन्। खाद्य वस्तुमा पनि उस्तै समस्या छ। अनुगमन प्रभावकारी हुन सकेको छैन। अनुगमन फाटफुट भए पनि राजस्व सङ्कलनमा केन्द्रित देखिएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले भन्नुभयो, अनुगमन नै अपारदर्शी छ। अनुगमन भए पनि गुपचुप राख्ने प्रवृत्ति छ। अनुगमनलाई पारदर्शी बनाइएको छैन। विभागका निर्देशक रघुनाथ महतले अनुगमनका क्रममा जति धेरै राजस्व सङ्कलन भयो त्यसले अपराध गर्ने पनि बढेको मान्नुपर्ने तर्क गर्नुभयो। भैरहवा क्षेत्रमा लोडसेडिङ हटाउन लोड व्यवस्थापन गर्दा 15 उद्योगमा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति भएको नेपाल विद्युत प्राधिकरणले गठन गरेको महसुल विवाद सम्बन्धी अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ। केही उद्योगले आफूले माग्दै नमागी प्राधिकरणले ट्रङ्क लाइनबाट विद्युत आपूर्ति गरेर महँगो बिल पठाएको दावी गरेका बेला यस्तो तथ्य खुलेको हो। प्राधिकरण र उद्योगी बीच गत माघ यता ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत सम्बन्धी विवाद जारी छ। प्राधिकरणले ट्रङ्क र डेडिकेटेड फिडरबाट विद्युत आपूर्ति लिएका उद्योगीहरूलाई छुट बिल भन्दै बिल पठाएपछि विवाद सुरु भएको हो। प्राधिकरणका सञ्चालक समिति सदस्य भक्तबहादुर पुनको संयोजकत्वमा गठित उपसमितिले तयार पारेको प्रतिवेदनमा भैरहवा क्षेत्रमा लोड व्यवस्थापनका लागि औद्योगिक फिडरबाट भरौलिया सब स्टेसन जडान गर्दा 15 वटा उद्योग ट्रङ्क लाइनमा पर्न गएको उल्लेख गरिएको छ। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू।
धान रोपाइँदेखि भित्राउने काममा महिला, बालबालिका र वृद्ध लागेका छन्, युवा छैनन्। मुलुकभर धेरै धान खेत बाँझै छ। गाउँले विदेशबाट पठाएको पैसाले तराईको चामल किनेर खान्छन्। शहरमा भन्दा गाउँमा धान खेती गर्ने चलन बिस्तारै कम हुँदै गएको छ। लमजुङको मर्स्याङदी गाउँपालिकामा धान फल्ने खेतमा अलैँची, सतुवा खेती गर्न थालेकाले पनि धान खेती घट्दै गएको छ। बढी धान फल्ने राइनास स्टार क्षेत्रमा पछिल्लो समय धान खेती गर्ने घटेका छन्। राइनास नगरपालिका 7 धमिली कुवाका लक्ष्मीप्रसाद चिलुवालले भने युवा विदेश छन्, बुहारी शहर झरेका छन्, काम गर्नेहरू पाइन छाडे। राइनास स्टारको भलाखर्क, चक्रतीर्थ र धमिली कुवा, गरम बेसी चेपेघाटसम्म 870 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। सो क्षेत्रमा बर्खे र चैते गरी वार्षिक 5100 टन भन्दा बढी धान उत्पादन हुन्छ। कृषि ज्ञान केन्द्रका अनुसार आधा आधी धान काटेर भित्राइसकिएको छ। सिन्धुलीको गोलन्जोर 4-3 कन्याकी देवी कुमारी ठकुरी यसपालि जुनार उत्पादन राम्रो भएपछि दङ्ग छिन्। 4 वर्षदेखि जुनारमा किराको प्रकोप देखिएपछि हैरान उनी यस वर्ष भने किरा नियन्त्रण भएको बताउँछिन्। देवी कुमारीले 300 बोट जुनार ल्याएकी छन्। विगतमा किरा लागेर हैरानी खेप्नु परेको भन्दै उनले यस वर्ष किरा नियन्त्रणका लागि विषादी छरेकाले जुनार सुरक्षित भएको बताइन्। वडाध्यक्ष समेत रहेका अर्का जुनार कृषक बेगबहादुर आले मगरले पनि यस वर्ष जुनार उत्पादन राम्रो भएको बताए। गाउँमा सबैभन्दा बढी जुनार उनैले लगाएका छन्। उनको बगैँचामा 500 बोट जुनार छन्। सबै खर्च कटाएर वार्षिक 15 लाख आमदानी गर्छन्। बेगबहादुरले 3 कन्याका रानीखोला, माथलो आले गाउँ, तल्लो आले गाउँ, माझ कुपिण्डे लगायत ठाउँमा यसपालि किराको प्रकोप न्यून भएको बताए। गोलन्जोर 5 नयाँ खर्ककी मीना मगरको पनि जुनार बगैँचामा यस वर्ष किराको प्रकोपमा कमी आएको छ। 200 बोट जुनार लगाएकी मीनाले यसैबाट घर व्यवहार चलाउनुका साथै छोराछोरीको पढाइ खर्च टार्दै आएकी छन्। जुनार सुपरजोन सञ्चालक समितिका अध्यक्ष गोविन्द लुङ्गेली मगर पनि यस वर्ष जुनारमा फल कुहाउने औसा ब्याक्टोसेरा मिनाक्सको प्रकोपमा कमी आएको बताउनुहुन्छ। किसानलाई गहुँ छर्ने चटारोसँगै मलको अभाव खड्किन थालेको छ। मल नहुँदा कतिपय किसानले गहुँ छर्न पाएका छैनन्। कतिपयले मल बिनै गहुँ छरेका छन्। कार्तिकको पहिलो सातादेखि मल सकिएको हो। मल बिक्री गर्ने सहकारी बन्द छन् भने भारतबाट चोरी तस्करी हुने क्रम बढेको छ। सीमावर्ती बलैगाउँ बजार आसपासबाट तस्करी हुने गरेको छ। तस्करीको मल प्रहरीले पक्राउ गरिरहेको छ। किसान भने सरकारले मल उपलब्ध गराउन नसके भारतबाट ल्याउन दिनुपर्ने माग गरिरहेका छन्। कृषि सामग्री संस्थान कम्पनी लिमिटेड बर्दियाका अनुसार जिल्लाका लागि कम्तीमा युरिया 12,000 टन, डीएपी 10,000 टन र पोटास 400 टन आवश्यक पर्छ। माग अनुसारको मल भने कृषि सामग्रीले उपलब्ध गराउन सकेको छैन। रोपाईका बेला बर्दियामा 7500 टन मल बिक्री भएको थियो। बर्दियाका लागि भैरहवाबाट मल ल्याउने गरिएको छ। कृषि सामग्री संस्थान बर्दियाका प्रमुख मोहन सिंह केसीले हिउँदे बालीका लागि मल आउन सुरु भएको दावी गर्नुभयो। कृषि सामग्री संस्थानले प्रति बोरा युरिया 801, डीएपी 2251 र पोटास 1445 रुपियाँ मूल्य तोकेको छ। सहकारीहरूले भने केही नाफा र यातायात ढुवानी खर्च लिएर किसानलाई बिक्री गर्दै आएका छन्। बर्दियाका 95 सहकारीले मल बिक्री गर्ने अनुमति पाएका छन्। अलैँचीको बजार भाउ सुनेपछि मोदी एक भुक्का केबी गुरुङले 7 वर्ष अघि पोखराबाट गाउँ फर्किएर व्यावसायिक खेती सुरु गरे। उनकै अगुवाईमा स्थानीय किसानले 200 रोपनीमा अलैँची लगाए। दुःख गरेर हुर्काएको अलैँचीको 2 वर्ष यता मूल्य नपाएपछि अहिले भने किसान निराश छन्। पोखरा बस्दै आएका गुरुङ सहित आसपासका करिब 20 परिवारले सामूहिक रूपमा अलैँची व्यावसायिक खेती गरेका छन्। विगतमा कोदो, मकै, फापर लगायत अन्न उब्जनी हुने बारीमा रामशाही र गोलशाही जातका अलैँची लगाएका छन्। अलैँची बेचेर लगानी पनि उठाउन मुस्किल परेको किसानको भनाइ छ। गत वर्ष मुरीको 23,000 पनि नपाएपछि उत्पादित 33 मुरी अलैँची यत्तिकै राखेको उनले बताए। अलैँचीमा मात्रै करिब 1 करोड रुपियाँ खर्च भए पनि नबिकेर लगानी खेर गएको सोम गुरुङले बताए। उनीहरूले गौसीता कृषि फार्म स्थापना गरी अलैँची खेती थालेका हुन्। पहिलो वर्ष 33 मुरी अलैँची उत्पादन भएको थियो। एक मुरीमा 40 किलोसम्म अलैँची हुन्छ। यो वर्ष करिब 50 मुरी अलैँची उत्पादन भए पनि बजार भाउ कुरेर बसेको किसानले बताए। हरेक वर्ष असोजदेखि कार्तिक अन्तिमसम्म अलैँची टिप्ने र सुकाउने सिजन हो। भुकमा मात्रै होइन, महाशिला 2 भोक्सिङका किसान पनि भाउ नपाएपछि गत वर्षको अलैँची नबेचेको बताउँछन्। कृषि ज्ञान केन्द्र पर्वतका अनुसार मोदी, फलेबास र महाशिलाका धेरैजसो स्थानमा अलैँचीको व्यावसायिक खेती हुँदै आएको छ। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचारपछि कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा योजना सम्बन्धमा सामाजिक सुरक्षा कोषका महानिर्देशक कपिल मणि ग्यावालीसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रडी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। सदाझै आज पनि कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब भने पालो भएको छ अन्तर्वार्ताको। सरकारले ठूलो तामझामका साथ गत वर्ष मङ्सिरबाट सुरु गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषले अपेक्षा अनुरूप सफलता पाउन सकेको छैन। सरकारले तोकेको समयसीमा 2 पटक नागिसक्दा समेत अझै कोषमा सूचीकृत प्रतिष्ठान र श्रमिकको संख्या अत्यन्तै न्यून छ। गत मंगलबारसम्म कोषमा 10,407 वटा रोजगारदाता प्रतिष्ठान सूचीकृत भएका छन्। यसैबीच हामीले सामाजिक सुरक्षा कोषका महानिर्देशक कपिल मणि ग्यावालीलाई सुविधा सम्पन्न भए पनि कोषमा किन आकर्षण नभएको होला भनी सोधेका छौं। अब आकर्षणै नबढेको भन्ने पनि त्यस्तो होइन जस्तो लाग्छ मलाई। अब योगदानकर्ताहरूलाई कर्जा भनेर 3 किसिमका कर्जाहरू पनि उपलब्ध गराउन गरी अगाडि बढेको छ, जस अन्तर्गत चाहिँ होम लोन 75 लाखसम्मको सीमा छ। त्यस्तै गरेर एजुकेसन लोन 35 लाखसम्म छ र सोसियल लोन बढीमा 5 लाख छ र यो कोल्याटरल बेस हो। टोटलमा 1 करोड बराबरको चाहिँ अथवा 15 वर्षको तलब जुनले गर्छ त्यसभित्र रहेर चाहिँ योगदानकर्तालाई कर्जा दिने गरी यो अगाडि बढेको छ। र अहिले हामी हरेक यो छाता संगठनहरूको नेतृत्वसित चाहिँ उच्च स्तरमै बसेर अन्तर्क्रियाहरू हरेक दिन गरिरहेका छौँ। त्यस भएर चाहिँ यसमा चासो र सरकारका कुराहरू धेरै अगाडि बढेका छन् र प्रतिबद्धता पनि राम्रो आएको छ। र सँगसँगै त्यसभित्र यहाँले भन्नुभएको योजना कार्यभित्र 2-3टा कुराहरूमा उहाँले फोकस गर्नुभएको छ। पहिलो भनेको यो 60 वर्षपछि मात्रै पैसा पाउने भएकोले धेरै लामो समय पैसा होल्ड हुने भयो, हामीलाई चाहिँ आवश्यक परेको बेलामा अन्यत्रबाट हामी सापटी पाउँथ्यौँ भन्ने खालको कुरा एउटा गर्नुभएको छ। अर्को दोहोरो कर पर्यो भन्नुभएको छ, जसको स्यालेरी बढी छ त्यसमा चाहिँ ट्याक्स हाई भयो भन्ने खालको कुराहरू गर्नुभएको छ 2टा। तेस्रोमा चाहिँ जुन इन्सुरेन्स हेल्थ इन्सुरेन्समा कन्ट्रिब्युटरलाई मात्रै भयो, फ्यामिलीलाई भइदियो भने 1 विन्डो पनि हुन्थ्यो भन्ने खालका कुराहरू छन्। अब यो संशोधनको प्रक्रिया निरन्तर चल्ने हो। अब यो मार्चबाट यो हुनु पर्यो भन्ने कुराहरूलाई योभन्दा अगाडि पनि एड्रेस गरेको देखिन्छ। कन्ट्रिब्युटर फ्रेन्डली स्किमहरू नै आउँछन्। रोजगारदातालाई आकर्षित गर्न कार्यक्रमसँगै अनिवार्य सूचीकरण हुनुपर्ने बाध्यकारी व्यवस्था पनि गर्नुपर्छ भन्ने आवाज उठेको छ। यसलाई कसरी लिनु भएको छ? मन्त्रालयले, विभागले र चाहिँ कोषले त्यसलाई एड्रेस गर्दै आएको पनि देखिन्छ। साउनमा संशोधन भयो, साउन 1 गते, त्यसमा चाहिँ 23 वटा बुदाहरू चाहिँ संशोधन गरेर यो लेभलमा आएको छ। र यो अन्तिम होइन, यसले चाहिँ जुन कन्ट्रिब्युसन कलेक्सनहरू रेगुलर रूपमा आइरहेको छ, त्यसपछि लो पेवालाहरू मिनिमम स्यालेरीका कन्ट्रिब्युसन कति गर्नुहुन्छ उहाँहरूले, हाई पेवालाहरू कति आउनुहुन्छ, अनबोर्ड हुनुहुन्छ र मिडियम साइजमा कति हुनुहुन्छ र अल्टिमेटली यो जुन फ्यामिलीलाई इन्सुरेन्स गर्नुपर्ने जुन प्रिमियम हामीसित हुनुपर्छ त्यसले कभर गर्ने लेभलमा आइसकेको छ। यो पैसा अन्त गएर युज हुने होइन, यो कन्ट्रिब्युटरकै कल्याणका लागि युज हुने हुँदाखेरि पाउँछ। 9 लाख जुन प्रतिष्ठान भनेका छन् हामीले, त्योभित्र त आफैले पसल व्यवसाय गरेका चाहिँ खुद्रा किराना पसलहरू होइन लगायतका चिया पसलहरू पनि अथवा चाहिँ रेस्टुरेन्टहरू जुन फ्यामिलीले रन गरेको छ, जो आफै परिवारले चलाउनु भएको छ, सेल्फ इम्प्लोइड पनि जोडेर हो जस्तो लाग्छ मलाई। त्यो अन्तर्गत चाहिँ हामीले 9 लाखबाट हेऱ्यौँ भने संख्या कम पनि देखिन सक्छ होइन। तर हामीले हेर्दाखेरि ठुला रोजगारदाताहरू भनेको चाहिँ ब्याङ्कहरूबाट आउन बाँकी छ। 27-28 वटा ब्याङ्कहरूमा 1000 भन्दा बढी इम्प्लोइहरू छन् भनेका ब्याङ्कहरू बाँकी छ। नत्र ठुला रोजगारदाता भनेको चाहिँ 52-55 वटा हो भन्ने छ। त्योभित्रका ठुला त आइसकेको पनि देखिन्छ नि त। फेरि हामी उहाँहरूसितै कन्सल्टको क्रममा भएको कारणले डेफिनेटली यो त आजभन्दा भोलि, अब हिजोभन्दा आज मोडिफाई भयो, आजभन्दा भोलि मोडिफाई भएर यसले चाहिँ एउटा प्युरिफाइड भनौँ न चाहिँ लेभलमा ल्याउँछ। यसले जनस्तरमा चेतना फैलिन अझै बाँकी भएको हो। विभिन्न किसिमका जुन कार्यक्रमहरू गरेका छौँ, यसका सामग्रीहरू तयार गरेर हाम्रो वेबसाइटमा पनि राखिएको छ होइन। अनि साथै प्रदेशमा कार्यक्रमहरू पनि भइरहेको छ। यो प्रशिक्षण अन्तर्क्रिया बस छलफलहरू चलि पनि राखेको छ। सुरक्षा योजना एउटा त हामीले श्रम ऐनमा भएको औषधि उपचार, स्वास्थ्य बिमा, उपदान, स्वास्थ्य बिमा र जुन दुर्घटना बिमाहरू गर्नुपर्ने भन्ने ऐनको व्यवस्था हो। यो श्रम ऐनको व्यवस्था, त्यो ऐनको व्यवस्था अनुसार चाहिँ निजी क्षेत्रमा जुन सञ्चय कोष र उपदानको जुन व्यवस्था भएको छ, त्यही व्यवस्था अन्तर्गत नै सोसियल सेक्युरिटीमा जानुपर्ने भन्ने प्रावधान भएको चिज हो। अब यो भित्र चाहिँ भएको अर्को एउटा के हो भने जुन सञ्चय कोष अहिलेसम्म जुन प्रतिष्ठानहरूमा जम्मा गरिरहेको छ, त्यो सञ्चय कोषकोबाट चाहिएको बेलामा लोन लिन पाउने एउटा प्रावधान थियो छ। तर यसको उद्देश्य नै के हो भने वृद्ध अवस्थामा चाहिँ आएको निरन्तरताको एस्युरेन्स गर्ने र काम गरिरहेको बेलामा
चाहिँ औषधि मुलो गर्नु पर्यो अथवा दुर्घटनाहरू केही भयो अथवा अशक्त भइयो अथवा चाहिँ निधनै भयो भने खालका त्यसको लागि के कस्ता सुविधाहरू भन्ने कुराहरू नै हुन्। त्यसकारण चाहिँ बुझाउने काम पनि बढिरहेको छ, दर्ता हुने क्रम पनि अगाडि बढेको देख्छु म। सुन्दै हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका महानिर्देशक कपिल मणि ग्यावालीसँग गरिएको यो कुराकानी। हवस् त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज टेक्सका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।